नेपालमा रहेर विदेशमा रहेर नेपाललाई माया गर्ने, नेपाली संस्कृतिलाई माया गर्ने, सनातन वैदिक संस्कृतिलाई माया गर्ने, बौद्ध संस्कृतिलाई माया गर्ने, जैन संस्कृतिलाई माया गर्ने र नेपालको सेरोफेरोमा रहेर आफ्नो पहिचान कायम गर्न इच्छुक समुदाय, व्यक्तिहरू र विद्वानहरूसँग सत्संग गर्ने गर्छौँ। आज हामीसँग यस्तै एउटा विशिष्ट व्यक्तित्व जुन नेपालको दुर्गम बागलुङमा जन्मनुभयो, त्यसपछि मधेसतिर बसाइ सर्नुभयो, त्यसपछि काठमाडौँमा आएर बडो सङ्घर्षका साथमा सिभिल इन्जिनियरिङको डिग्री गर्नुभयो र 9-10 वर्षसम्म नेपालमै काम गरेर पछि विदेशतिर जानुभयो। अहिले अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ र त्यहाँको खास गरी विद्युत प्रसारण सम्बन्धी क्षेत्रमा विशिष्ट इन्जिनियरको नाममा निर्देशक इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ नेपालको बारेमा खास गरी लिडरसिप, डेभलपमेन्ट र जिज्ञासाका सन्दर्भमा उहाँ निरन्तर काम गरिरहनु भएको छ र अहिले उहाँलाई नेपाल आएको बेला छपेर हामीले उहाँसँग सङ्गत गर्दैछौँ, सत्सङ्ग गर्दैछौँ। उहाँ हुनुहुन्छ राजु उपाध्याय। यहाँ इन्जिनियर साहब, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। अनि नेपालमा रहेर काम पनि गर्नुभयो, सिभिल इन्जिनियरिङ नेपालबाट गर्नुभयो, 9-10 वर्षसम्म काम गर्नुभयो र विदेशतिर गएर पनि त्यही नै काम गर्दै हुनुहुन्छ। यो सङ्घर्षको कथा अलिकति बताइदिनुहोस् न दर्शकवृन्दहरूलाई। यो सामान्य नै छ सर। अब पहिला सुरु त यो कार्यक्रममा मलाई बोलाएर मौका दिनुभयो, धन्यवाद छ। यो सङ्घर्षको कथा धेरै ठुलो, जटिल र कम्प्लेक्स त्यस्तो छैन केही पनि। हामी एउटा समयक्रमबाट गुज्र्यौँ। जति बेला एउटा मान्छे विदेश जानु, विदेशमा काम खोज्नु, विदेशमा सम्भावना खोज्नु एउटा सामान्य जस्तो भयो। विभिन्न कारणले त्यसका विषयमा प्रवेश गर्दा एउटा ठुलो अर्को चाहिँ छलफलको विषय बन्न जान्छ। नेपालमा इन्जिनियरिङ पास गरिसकेपछि मैले केही समय 9 वर्ष जति विभिन्न क्षेत्रमा काम गर्ने मौका गरेँ। नेपाल विद्युत प्राधिकरणमा चाहिँ मैले काम गर्दै गर्दा त्यसको राजनैतिक अस्थिरता र विभिन्न चुनौतीहरूका कारण काठमाडौँ बाहिर गएर काम गर्न गाह्रो। त्यसपछि अब एउटा स्वर्णिम समय, एउटा इन्जिनियरको क्यारियरको स्वर्णिम समय चाहिँ लगभग कोठाभित्र बस्नुपर्ने, बाहिर जान डराउनु पर्ने। मैले क्या सङ्केत गर्दैछु हजुरले बुझ्नुभयो? बिल्कुल बिल्कुल। त्यो परिस्थितिबाट आजित भएर, सबै नेपालीको कथा हो, आजित भएर 9 वर्षको यहाँको अनुभव पछाडि म विदेश गएँ, अस्ट्रेलियामा गएँ र अहिले पनि म मेरो पेसाभन्दा बाहिर छैन। म त्यही विद्युत प्रसारण सम्बन्धी विशेषज्ञ इन्जिनियरिङको रूपमा काम गर्छु। सामान्य नै रह्यो। त्यति बेलाको त्यो एउटा ट्रेन्ड पनि थियो। त्यस ट्रेन्डलाई मैले क्याच गरेँ। अस्ट्रेलियामा गएँ। अहिले 13-14 वर्ष जति भयो अस्ट्रेलियामा काम गर्दैछु। त्यो जाने क्रमको लागि धेरै सङ्घर्ष भन्दा पनि एउटा प्रोसेस, सामान्य प्रोसेसकै रूपमा भयो। तर हामी जस्तो गाउँघरको सामान्य व्यक्ति एउटा सामान्य स्कुलबाट पढेर एउटा प्राविधिक शिक्षा, देशलाई के गरौँ भनेर प्राविधिक शिक्षा पढेर देशले हामीमाथि पनि प्राविधिक शिक्षा पढ्ने विद्यार्थीहरूमाथि हामी जस्तो सामान्य देश जसको आर्थिक स्थिति ठिकै छ ले लगानी गर्यो र त्यसपछि उत्पादित भएर हामी विदेश गएको आफूलाई फर्केर हेर्नु पर्दा कहिले कहिले अलि नमिठो लाग्छ। नमिठो लाग्छ। देशले हाम्रो विज्ञता, हाम्रो सिप, हाम्रो दक्षता नेपालमै उपयोग गरिदिएको भएदेखि नेपालको मुहार फेरिन्थ्यो जस्तो पनि लाग्छ। त्यही पनि भनौँ। अब यसमा भाषागत गुनासो त छैन, किनभने देश भनेको चिज हामी नै हो। देश भनेको एउटा माटो मात्रै होइन, हामी नै हो। र अब त्यो बाहिर जाने निर्णयमा म पनि यदि त्यसको कारणले चाहिँ देशलाई अप्ठ्यारो परेको छ भने म पनि बराबर भागीदार छु। तर पनि त्यो परिस्थिति, काबु बाहिरका परिस्थिति भने जस्तै एक्सटर्नल फ्याक्टर्सहरू त्यस्तो भइदियो जसले हामी जस्ता व्यक्तिहरू चाहिँ बाहिर जानुपर्ने बाध्यता त भन्दिनँ म, किनभने मेरा समकक्षी साथीहरू थुप्रै हुनुहुन्छ यहाँ काम गर्नुहुन्छ। उहाँहरूले पनि राम्रो देशको सेवा गर्नुभएको छ, प्रविधिको सेवा गर्नुभएको छ। तर म गएँ, अब त्यो जानु नपरेको हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई बेला बेलामा। तर गएँ, म आफ्नो काम गरेको छु, एउटा प्रोफेसनल खुसी नै छु। तर पनि त्यो लाग्छ, नेपालको माया त छ नि, पक्कै छ। त्यो नभए आज तपाईँसँग भेटेर यसरी कुरा गर्ने मौका मिल्थेन होला, गरिन्थेन होला, होइन? छ, पक्कै छ। अनि यो काम गर्ने कुरामा नेपालमा र त्यहाँको काम गराइमा, जस्तै तपाईँकै लाइनको कुरा गर्छु म, कस्तो भिन्नता पाउनुहुन्छ? यस्तो छ, भिन्नताको हिसाबमा अब हामीले पहिला सुरु समानताको कुरा गरौँ। समानताको कुरा गर्दाखेरि
हामीले यहाँ जे पढिन्छ जे सिकिन्छ एज अ प्राविधिकको रूपमा हामीले सिकेको कुराहरू त्यहाँ काम गर्नेमा नीतिगत भिन्नता केही पनि छैन र धेरै कुराहरूमा हामीले यहाँ धेरै विदेशका कोर्समा हामी जस्तो र इन्जिनियर बन्नलाई जे पढ्नुपर्छ हामीले बढी पढेका हुन्छौँ र हामीले सिरियसली पनि पढेका हुन्छौँ। त्यसको मतलब हामीलाई ज्ञानको हिसाबले हामी कम्ती छौँ भने कुनै ठाउँमा बढी नै छौँ उनीहरूभन्दा। यो बहुत महत्त्वपूर्ण कुरा दर्शकबिन। कसैलाई लाग्छ कि नेपालको जुन शिक्षा व्यवस्था छ त्यो चाहिँ ठिक छैन, हाम्रो चाहिँ व्यवहारिक बढी सैद्धान्तिक भयो भन्ने जवाब चाहिँ इन्जिनियर साहब इन्जिनियरिङ क्षेत्रमा त पक्कै छैन म भन्न सक्छु, किनभने अरू विषयमा चाहिँ म कमेन्ट गर्न अथेन्टिक छैन, तर मेरो विषयमा चाहिँ मलाई अनुभव गरेको र म मात्रै होइन, म जस्ता विदेशमा जानुभएका साथीहरू विभिन्न क्षेत्रमा युनिभर्सिटीदेखि प्रोफेसनल फिल्डहरूमा इन्डस्ट्रीमा विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ र मैले आजसम्म कुनै नेपाली इन्जिनियरले यो ठाउँमा यो जिम्मेवारी पाएको काम गर्न नसकेर स्टेप डाउन हुनु पर्यो अथवा काम गर्न सकेन भन्ने मेरो नलेजमा छैन। त्यसको राम्रो उदाहरण त्यही हो, किनभने अब त्यो सिस्टमै चाहिँ म त आफूलाई त अब कसरी उदाहरण भनौँ आफै मेरै मुखबाट, तर त्यो देखिन्छ र मलाई काम गर्ने क्रममा चाहिँ मैले यो कुरा जानेको भए पढेको भए ठिक हुन्थ्यो भन्ने कहिले पनि अनुभूति हुनु परेन मलाई, किनभने प्राविधिक नलेजको हिसाबले हामी विश्व स्तरकै छौँ र धेरै कुराहरूमा कतिपय देशका पढाउने विषयहरूभन्दा हामी अगाडि छौँ। तर भिन्नताको कुरा गर्दा भिन्नता के छ भने सानो सानो कुराहरू, अङ्ग्रेजीमा एउटा भनाइ छ, म माफ चाहन्छु अङ्ग्रेजी शब्द प्रयोग गर्नु पर्यो, एटेन्सन टु डिटेल मेक्स डिफ्रेन्स बिट्विन च्याम्पियन एन्ड नियर च्याम्पियन भन्छ। साना साना कुराहरूमा एटेन्सन गरेर नै कोही च्याम्पियन हुन्छ, त्यो गर्न नसकेर कोही नियर च्याम्पियन हुन्छ। च्याम्पियनलाई सबैले चिन्छन्, नियर च्याम्पियनलाई कसैले चिन्दैनन्। ओलम्पिकमा पहिलो हुने व्यक्तिलाई सबैले चिन्छन्, दोस्रो हुने व्यक्ति केही माइक्रो सेकेन्डले दोस्रो भएको हुन्छ तर उसलाई कसैले चिन्दैन। हाम्रो चाहिँ शिक्षा पद्धति अथवा हाम्रो ग्रुन अप हाम्रो माइन्डसेट चाहिँ के छ भने ठुलो कुराहरू ठुलो थ्योरीहरू पढ्ने ठुलो डिजाइनहरू गर्ने, तर त्यहाँभित्रका साना डिटेल्सहरूलाई धेरै ख्याल नगर्ने। जस्तो काम गर्दाखेरिको सेफ्टी, त्यो डिटेल्स भनेको हाम्रो अनुसन्धान पद्धति पनि हो, साना कुरा त्यही हो, अब जाने त्यही नै हो। जस्तै हामी यहाँबाट अहिले हामी चाहिँ जडीबुटीमा छौँ, यो टेलिभिजनको स्टुडियोमा छौँ, हामी काठमाडौँ जानु पर्यो भने हाम्रो सोचाइ के छ भने कसरी छिटो काठमाडौँ पुग्ने हाम्रो चिन्तन, तर उनीहरूको चिन्तनमा चाहिँ के छ भने यहाँबाट हामी कसरी सस्तो तरिकाले सजिलो तरिकाले अरूलाई असर नगरिकन काठमाडौँ पुग्ने भनेपछि त हामीले सबै कुरा सोध्नु पर्यो नि त। हामी कस्तो साधनमा जान्छौँ, कसरी जान्छौँ, कतिजना जान्छौँ, कति बेला जान्छौँ, त्यो डिटेल्स उनीहरूले सोध्छन्। त्यस कारणले चाहिँ उनीहरूले गरेको कामको भव्यता एउटा देखिन्छ, प्याकेजिङ देखिन्छ। हामीले गर्दा केही कुराहरू हामीलाई त्यो सिक्न समय लाग्छ। त्यो भिन्नता मैले पाएँ। साना कुराहरू हामी धेरै ख्याल नगर्ने, डिटेल्सहरूलाई ख्याल नगर्ने, तर ठुला कुराहरू जुन कोर नलेजको कुरा छ, कोर थ्योरीको कुरा छ, हामी पछाडि छौँ। हिजो एकजना मेरा मित्रले कमेन्ट गरेको मैले देखेँ, नेपालमै बस्नुहुन्छ, राम्रो इन्जिनियर हो उहाँ, नाम मैले लिइनँ। उहाँले के भन्नुभयो भनेदेखि नेपालमा पोखरा जस्ता अझै 2-3वटा एयरपोर्ट र यो सीता पाइलाको जस्ता 2-4वटा चाहिँ टनल बनायो भने नेपाललाई चाहिँ आर्थिक रूपमा धराशायी बनाउन काफी छन् भनेर कमेन्ट गर्नुभयो। के एउटा इन्जिनियरिङ दृष्टिले मैले त हजुरले ठुलो कुरा गरेको, ठुलो कुरा गर्छौँ, आरम्भ पनि गरेका छौँ भनेपछि के मेरो भनाइ, उहाँ पनि इन्जिनियर भएको नाताले मैले के कहिलेकाहीँ चाहिँ हाम्रा त्यति ठुलो कुरा त्यति धेरै सोध्छौँ हामी कि त्यो खर्च धान्न सक्ने क्षमतालाई नसोचिकन हामीले सुरु गरिदिन्छौँ त। अब हामीका एउटा चाहिँ समस्या के छ भने यो विषयको विशेषज्ञ त म होइन, तर मेरो प्रयास चाहिँ के छ भने फन्डिङ मोडल भनेको आर्थिक पाटो भनेको एउटा फरक विषय हो। कुनै पनि काम गर्न कहाँबाट पैसा ल्याइन्छ, कस्तो ऋण अथवा अनुदानमा ल्याइन्छ, अनि त्यसलाई प्रयोग गरेर चाहिँ के चाहिँ रिटर्न लिइन्छ र त्यसको अर्थ हामीलाई के हो। कुनै पनि प्रोजेक्ट सक्सेस हुनको लागि त्यसमा लगानी गरेको भन्दा त्यसले दिने उत्पादनले जित्नुपर्छ र त्यसको यसले यति वर्षभित्र आफ्नो लगानीलाई चाहिँ यसले उठाउँछ, त्यसपछि नाफामा जान्छ भन्ने मोडल हुन्छ। अहिलेको यो पुँजीवादी संसारमा त्यो मोडललाई फलो गरिएन भने त्यो त फेलर हुने हो, जस्तो राम्रै काम गरे पनि। अब यो एयरपोर्टको कुरा, टनलको कुरा भनेको के हो भने हात्ती। अब हात्ती चितवनको सौरामा जति धेरै हात्ती बनायो, जति धेरै पर्यटक ल्यायो, राम्रो उपयोग गर्यो, त्यो चाहिँ हामीलाई आय स्रोत आर्जन गर्छ, जङ्गलमा बस्छ। त्यही हात्तीलाई घरमा ल्याएर पालेर
एउटा किसानले त्यसको उपयोग गर्दैन र खुवाउन मात्रै पर्छ भने त्यसले डुबाउँछ। मैले त्यो समस्या त हात्तीको होइन, त्यसलाई कसरी प्रयोग गरिन्छ भन्ने हो। सही कुरा हो होइन? त्यो मोडल हेर्दाखेरि हामी कहाँ चाहिँ नीतिगत एउटा समस्या के देखिन्छ भने हामीसँग दीर्घकालीन योजना, स्ट्राटेजिक प्लानिङ भन्छ, त्यो देखिँदैन। लोकप्रिय बढी देखियो। हो, त्यसको कन्टिन्युटी देखिँदैन। हामी कहाँ चाहिँ फायर फाइटिङ अथवा लोकप्रिय चुनावी हिसाबका थिङ्किङहरू देखिन्छ। विशेषज्ञ नभइकन पनि सामान्य ज्ञान भएको आधारमा योजनाहरू क्रिएट गर्ने, पोलिटिकल प्रेसरको आधारमा योजनाहरू क्रिएट गर्ने, लोकप्रिय हुनलाई त्यसलाई अनि त्यसै प्राविधिकहरूलाई चेपोमा पारलाई त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई प्रेसर दिने। त्यो भयो भने त पक्कै पनि काम गर्ने त प्राविधिकले हो, प्रयोग गर्ने त जनताले हो र सिस्टमले हो। कुनै कुरा सिस्टमले मागे बमोजिम नभएर प्राविधिकले गर्न सक्ने भन्दा बाहिर भएर डिसिजन गरियो भने त्यो त फेलियर हुन्छ। अहिले त नेपालमा के भइरहेको छ भनेदेखि जस्तै अस्ति मात्रै राष्ट्र ब्याङ्कले चाहिँ एउटा श्वेतपत्र जारी गर्यो। त्यसमा चाहिँ कति खर्च भएको छ यो 9 महिनाभित्रमा भनेर लगभग 23% खर्च भयो रहेछ, जबकि प्रत्येक ब्याङ्कहरूमा राजस्व थुप्रिएर बसेको छ, खर्च हुन सकेको छैन। अब यो पनि त फेलर हो नि, यो पनि त फेलर हो नि, किनभने कि त नेताले सिभिल सर्भेन्टलाई विश्वास गरेनन्, कि सिभिल सर्भेन्टले नेतृत्वलाई विकास गरेन, कि त त्यहाँ नेपाली भाषामा भन्नुपर्दा कि त उहाँहरूको बिचको जुन मिलो मतमा हुने कमिसन तन्त्र हो त्यो चाहिँ ठिक तरिकाले काम गरेन। त्यही कारणले त होला नि त्यो पैसा त्यत्रो रहेर पनि हरेक ठाउँमा डेभलपमेन्ट चाहिएको छ, भएको पैसा खर्च हुन सकेको छैन। अब यसमा चाहिँ मेरो कमेन्ट के छ भने सर, यसमा चाहिँ हाम्रो यो विकास क्रम हेरौँ, राजनीतिक विकास क्रम हेरौँ, हाम्रो अहिलेको सिस्टम चाहिँ 46 साल पछिको सिस्टमले हामीलाई गभर्न गरेको छ। यो सिस्टममा उत्पादन भएका अहिले बहालमा रहेका नेतृत्वमा रहेका सबै सिस्टमका नेतृत्वमा पार्टीका नेतृत्वमा रहेका व्यक्तिहरू को छन् जसले पञ्चायती व्यवस्था ढाल्नुपर्छ, यो हामीलाई स्वीकार्य छैन, यसको परिवर्तन ल्याउनुपर्छ भनेर जिन्दगीभरि काम गरे, जेल बसे, ठिक छ। तर उनीहरूले कहिले पनि यो ढालेपछि के गर्ने भन्ने उनीहरूले चाहिँ अनुभव पनि गरेनन्, त्यसको चेष्टा पनि राखेनन् र त्यही प्रक्रिया अझै पनि फलो गर्दैछन्। हामी कुरा चाहिँ समृद्धिको गर्छौँ, व्यवहार चाहिँ परिवर्तनको गर्छौँ। अब हामी यहाँ क्लियर हुनु पऱ्यो कि हामी परिवर्तन गर्ने हो कि हामी समृद्धि गर्ने हो। यदि समृद्धि गर्ने हो भने कन्स्ट्रक्सनमा जाने हो भने कन्स्ट्रक्सनमा चाहिने एक्सपर्टिज र परिवर्तनमा चाहिने एक्सपर्टिज भनेको टोटली डिफ्रेन्ट। त्यसको लागि हामी तयार गर्नु पऱ्यो नि त। अब त हामी उत्पादकहरू तयार गर्नु पऱ्यो, निर्माताहरू तयार गर्नु पऱ्यो। अब त नेता चाहिँ परिवर्तन ल्याउने, जनता जगाउने होइन, जनतालाई इङ्गेज गरेर उत्पादन गर्ने, त्यो समृद्धिको बाटोमा लाग्ने चाहिँ नेता, कार्यकर्ता, जनता उत्पादन गर्नु पऱ्यो, दीक्षित गर्नु पऱ्यो। हामी त्यो एङ्गलमा लागेका छौँ त छैनौँ। अब उदाहरण तपाईँले भनेको कुरा 23% 25% मात्रै खर्च भयो। हामी कुरा गर्छौँ महत्त्वाकांक्षी प्रोजेक्टहरू, अघि नै एउटा प्रब्लम त पोलिटिकल्ली ड्रिभन प्रोजेक्टहरू हुन्छ, प्राविधिक रूपमा भन्दा त्यही फेल हुन्छ। दोस्रो कुरा हाम्रो यहाँका नीति नियम प्रक्रिया टिप्पणीका सिस्टम यति जटिल छन्, त्यो पनि मान्छेलाई कसरी रोक्ने र कन्ट्रोल गर्ने भन्ने छ, मान्छेलाई विश्वास गर्ने भन्ने छैन। अब कन्ट्रोल गर्नुपर्ने कारण पनि होला, किनभने हामी यहाँ भ्रष्टाचार अनेक कुराहरू, अब त्यो गरेर भ्रष्टाचार रोकेको छ भने तपाईँलाई विश्वास गर्नुभयो भने तपाईँ अर्कै दुनियाँमा हुनुहुन्छ, होइन? हामी त्यो पनि गर्दैनौँ। भनेपछि हाम्रा जन्जालहरू यसरी विकास गरिएका छन् कि सबैले नाटक चाहिँ के गरेका छन् भने हामी गर्न चाहन्छौँ भनेका छन्, तर कामको हिसाबले न हाम्रो चिन्तन सुध्रिएको छ, न हाम्रो सिस्टम एउटा सामान्य खरिद ऐनदेखि लिएर त्यो डिसिजन गर्ने प्रक्रियादेखि लिएर बजेट फ्लो गर्ने प्रक्रियादेखि लिएर त्यसलाई खर्च गर्ने, कन्ट्र्याक्टरलाई डिल गर्ने। मेरा धेरै साथीहरू कन्ट्र्याक्टर हुनुहुन्छ, मैले विगत 2-4 दिनमा भेटेँ। उहाँहरू के भन्नुहुन्छ भने हाम्रो कन्ट्र्याक्टको सिस्टम कस्तो छ भने त्यो भाउ बढे पनि त्यसको चेन्ज पनि पाइँदैन, भाउ बढ्दाखेरि त्यसको चाहिँ भेरिएसन पाइँदैन। कतिपय ठाउँमा त हामी यस्तो छौँ कि काम गर्दा भन्दा नगर्दा फाइदा हुन्छ हामीलाई, किनभने काम गऱ्यो भने 1 करोड लस हुन्छ, नगऱ्यो भने 25 लाख चाहिँ फाइन तिरे पनि उम्किन्छ। अब त्यो प्रक्रियाबाट समृद्धिको सम्भावना छ त? अब यो एकदम शोचनीय कुरा हो। हामी चाहिँ खालि यो कन्ट्र्याक्टरको यतिवटा प्रोजेक्ट यदि चलाएको छैन, यसको एउटा गरेको छैन, यहाँ काम गरेको पुल भत्के मात्रै भन्छौँ हामी चाहिँ, त्यसको चाहिँ बाहिरी फाटो मात्रै देख्छौँ। त्यसको भित्रको रुट कज के हो त भनेको हाम्रो सिस्टम नै त्यो कुरामा, सिस्टम चलाउनेहरू नै त्यो चिन्तित देखिँदैनन्। अब म हुन त यहाँ एकदम धेरै क्षमता भएका र काम देखाएका र समय लगानी गरेका विशेषज्ञहरू हुनुहुन्छ, मेरै हाम्रै गुरुहरू पनि हुनुहुन्छ, धेरैहरू हुनुहुन्छ, तिनीहरूको सबैको सम्मान गर्छु। सबै ठाउँमा तर एज अ सिस्टम, एज अ प्रक्रिया उहाँहरूको कन्ट्रिब्युसन र अहिले सिस्टमले गरेको पर्फर्मेन्सको कुनै कम्पेरिजन छैन। वी आर इन अ रङ डाइरेक्सन। यसरी भन्नु पऱ्यो त्यसो भएदेखि हजुरले भनेको कुरालाई मेरो लाटो सोचाइमा है, भनेपछि
जुन विश्वमा एक प्रकारको आधुनिक विकासको हुइमा आएको छ त्यसको छालले चाहिँ नेपालको विकास भइरहेको छ, अदरवाइज प्लानिङमा चाहिँ भएको छैन। छैन, हामी एक्सिडेन्टली भयो कि त तपाईँहरू जस्तो व्यक्तिहरूले चिन्तन गरेर केही गरौँ न भनेर साथीहरू मिलेर गरेका त्यही काम भएछन्। अदरवाइज एउटा पोलिटिकल लेभलमा चाहिँ समेत रूपमा हुनुपर्ने इन्फ्रास्ट्रक्चरकै डेभलपमेन्टमा पनि खासै छैन। त्यो अब यसो चुनौतीहरू पक्कै हुन्छ, प्रत्येक कुरा नयाँ पहिलोपटक गर्दा फेरि स्वाभाविकै हो। त्यसलाई हामीले यति नराम्ररी चाहिँ पोलिटिसाइज गर्छौँ कि त्यो काम गर्ने व्यक्तिहरूको चाहिँ मनोदशा, उनीहरूको आत्मबल यस्तो घटेर जान्छ। जस्तै काम गर्ने क्रममा संसारमा फेलियर नेपालमा मात्रै होइन, संसारका थुप्रै महत्त्वाकांक्षी प्रोजेक्टहरू थुप्रै एउटा हुनसक्छ काम भएका छन्, पहिलोचोटि काम गर्दा भएका छन्, सुध्रिन्छन्, सुधार्नुपर्छ, फेल हुन्छ। त्यसमा क्राइम होइन, इन्जिनियरहरूले डिजाइन गर्छन्, इन्जिनियरहरू पनि मान्छे हुन्, उनीहरूले काम गर्ने उनीहरूको पनि लिमिटेसन हुन्छ। अब एउटा कुनै पनि कुराको सक्सेस भनेको, निर्माणको कुराको सक्सेस भनेको माटो जमिनदेखि लिएर निर्माण प्रक्रियादेखि, साधनदेखि, त्यसका मेटेरियलदेखि, समय होइन, सिजन, धेरै कुराले कन्ट्रिब्युसन गर्छ। एउटा इन्जिनियरले त्यो कुरा कन्ट्रोल गर्न सक्दैन, उसले एउटा कन्डिसन एजम्सन गर्छ, त्यसको आधारमा एप्लाई गर्छ। अब हाम्रो एप्लाई गर्ने प्रशासन तन्त्र, हाम्रो कन्ट्र्याक्ट एउटा म्यानेजमेन्ट सिस्टम आफ्नै किसिमको छ। त्यहाँ चाहिँ कन्ट्र्याक्टरलाई प्रमोट गर्ने, असल काम गर्न प्रमोट गर्ने, त्यहाँ इन्भल्भ व्यक्तिलाई प्रमोट गर्ने र राम्रो काम गर्न उत्साहित भन्दा पनि यसले केही गर्यो कि भनेर बाँध्ने, यसले बढी केही फाइदा लियो कि भनेर केरकार पार्ने र कहाँनिर कसलाई चाहिँ दोष लाउने भनेर ठिक्क पार्ने सिस्टम छ। त्यो सिस्टमबाट धेरै अपेक्षा गर्न सकिन्न। अब यो सिस्टममा म चाहिँ फेरि कम्प्लेन मात्रै पनि होइन, यो सिस्टम छ भन्ने हामीलाई थाहा भएको छ, तर सुधार्नपट्टि किन लागेका छैनौँ भन्ने कुराले म सधैँ अचम्मित हुन्छु। मैले जति पनि सुधार्नै नचाहेको त होइन, किनभने त्यो नसुध्रदा फाइदा छैन त। फाइदा त छ, मैले अघि नै भने नि उदाहरण तपाईँ, एउटा कन्ट्र्याक्टरलाई जब काम गर्दा भन्दा नगर्दा फाइदा हुन्छ। जब कन्ट्र्याक्टरको धर्म भनेको काम लिएर त्यो कामबाट नाफा निकालेर संस्था चलाउने हो, उसलाई काम गर्दा भन्दा लिएको कन्ट्र्याक्टमा लिएको काम भन्दा नगर्दा फाइदा हुन्छ भने अब हामी कुन दिशामा गइरहेका छौँ? अब अलिकति प्रसङ्ग बदलौँ। नेपालमा अहिले जस्तै काठमाडौँ चाहिँ मन्दिरको सहर हो। म केटाकेटीमा आउँदाखेरिमा यति सुन्दर थियो सहर, अहिले चाहिँ एउटा कङ्क्रिट बनेको छ काठमाडौँ होइन। प्राचीन कालदेखि नै, आजको त होइन, काठमाडौँ 35 वर्षदेखि चाङ्गु नारायण जस्तो 2300 वर्ष पुराना मन्दिर पनि अहिले छन् होइन। न्यातापोल जस्तो 7 तले मन्दिर पनि अहिले जीवित छँदैछ। भुइँचालोमा पनि यसलाई नोक्सान भएन। अहिले नेपालमा काठमाडौँ भ्यालीको कुरा गर्छौँ, बाहिरको कुरा नगरौँ। और सबैभन्दा बढी भूकम्पीय जोखिमको क्षेत्र पनि हो भनेर विश्वले भूगर्भविदहरूले भनेकै कुरा हो। अनि यो नेपालमा जुन काठमाडौँमा चाहिँ नि कङ्क्रिटहरूको घरहरू बन्दैछन्, इन्फ्रास्ट्रक्चर तयार, यो हाम्रो लागि हितकारी होला त? यसको विभिन्न आयाम छ। पहिलो आयाम चाहिँ के छ भने जनसङ्ख्याको प्रेसरको हिसाबले र विकासको क्रमको हिसाबले एकदम सामान्य कुरा के हुन्छ भने प्रकृतिसँग हामी ब्यालेन्स भएर जानुपर्छ। प्रकृतिसँग जब हामी ब्यालेन्स गर्न सक्दैनौँ, प्रकृतिले निर्णय लिन्छ, त्यो निर्णय हामीले स्वीकार गर्नुपर्छ। उपाय नै छैन। त्यसैको कारणले चाहिँ बाढी, भुइँचालो, पहिरो, विभिन्न किसिमका चाहिँ समस्याहरू छन्। अब काठमाडौँको एउटा पहिलो समस्या के छ भने रेसियो चाहिँ हामी जुन रेसियोमा जमिनलाई एकुपाई गरेका छौँ, कृषियोग्य जमिनमा गएर बाहिरतिर कस्तो हुन्छ भने कुनै पनि विकासको क्रममा एउटा जग्गामा घर बनाउँछौँ भने यति चाहिँ खुला ठाउँ हुनुपर्छ र यतिमा मात्रै। अहिले यहाँ पनि सुरुवात भएको होला बिस्तारै, त्यसको कार्यान्वयन पक्ष के छ थाहा छैन, त्यो गरिएको। त्यो हिसाबले हेर्दाखेरि काठमाडौँ प्लेनबाट बाहिर हेर्दा हामीलाई अनुभव हुन्छ हाम्रो विकास क्रम एकदमै अव्यवस्थित छ। अब त्यो एउटा एज अ इन्जिनियरको हिसाबले सोच्दा एकदमै दुःख लाग्दो कुरा हो। आवश्यकभन्दा फरक छ। अर्को कुरा, हामी कहाँ चाहिए पनि नचाहिए पनि 3 तले 4 तले घर बनाउने चलन छ। त्यो घरमा घर हुनु भनेको धनी हुनु हो। त्यो घरको लगानी कति छ र त्यो लगानीबाट के रिटर्न आउँछ भन्दा पनि छिमेकीले घर बनाएपछि मैले कम बनाउनु हुँदैन भन्ने मानसिकता हामीमा छ र त्यो मानसिकता भएछ र हामीले पाइएको छ गर्न। अब रेसिडेन्सियल घरहरू मलाई लाग्छ पहिला सुरु त काठमाडौँबाट कसरी मान्छेलाई बाहिर बस्न प्रोत्साहित गर्ने भन्ने एउटा इस्यु हो, त्यो गर्नुपर्छ। त्यो पोलिटिकल इस्यु हो त्यो चाहिँ। त्यसपछि हाम्रो निर्माणका चिजहरू, अब तपाईँले भन्नु खोजेको, इङ्गित गर्न खोजेको टेक्नोलोजीको कुरामा चाहिँ हामीसँग अब पुरातात्विक तरिकाका पुराना हिसाबका मेसिनरी स्ट्रक्चरहरू, काठका संरचनाहरू पनि एउटा हाम्रो लागि राम्रो विकल्प हो र पहाडका धेरै ठाउँहरूमा त्यसको प्रयोग पनि देखिन्छ र सक्सेसफुल्ली नै देखिन्छ। तर अहिले त्यसको बारेमा अलिकति विरोधाभासपूर्ण स्थिति नै छ, किनभने हामीसँग जङ्गलको व्यवस्थापनदेखि लिएर अब स्थानको व्यवस्थापनदेखि लिएर, किनभने ठुला गाह्रो लगाएर अब त्यसको के हुन्छ भन्ने आफ्नो ठाउँमा छ।
अब कङ्क्रिटको विकल्प चाहिँ त अब अहिलेको जमानामा म एउटा स्ट्रक्चरल इन्जिनियर पनि हो, मैले चाहिँ कन्क्रिटको विकल्प अर्को छ नेपालमा भन्न त सक्दिनँ। तर म एउटा कुरा के भन्न सक्छु भने हाम्रा डिजाइन कोडहरू चाहिँ अलि अव्यवस्थित र अलि कन्जर्भेटिभ, चाहिने भन्दा बढी ठुलो डिजाइन गराउने खाले छन् कि भन्ने चाहिँ मलाई लाग्छ। र केही साथीहरू यहाँ विशेषज्ञ साथीहरू, मैले यो प्रश्न किन उठाएको भनेदेखि तपाईँ विदेशमा जानु बस्नुहुन्छ, विदेशका इन्फ्रास्ट्रक्चर हेर्नुहुन्छ, विदेशको प्लानिङ हेर्नुहुन्छ र देश त आफ्नै हो नि, त्यहाँ बाहिर बस्दा देशको असाध्यै माया लाग्छ भन्छन् क्या मान्छेहरू। यहाँ बसेकालाई भन्दा बाहिर बसेकालाई धेरै असाध्य माया लाग्छ भन्छन् कि मान्छेहरूले, के होइन डाक्टर? माया लाग्ने त थाहा भएन, माया देखिन्छ। विदेशमा बसेकाले गरेको माया देखिन्छ, लाग्ने त अब हामी यहाँ बस्दा पनि पक्कै लाग्छ, त्यही भएर बसेका छौँ, हामीलाई पनि लाग्छ। तर यसो अहिलेको सामाजिक सञ्जाल अरू कुरा हेर्दा विदेशबाट बस्ने मान्छेले माया गरे जस्तो देखिन्छ, किनभने कार्यक्रमहरूमा नेपाली लुगा लाउने, नेपाली खाना खाए जस्तो गर्ने, यहाँ आउँदा पनि अलिक फरक ढङ्गले नेपाल भ्रमण गर्ने, यताउति गर्दा हुन्छ। तर त्यो खालि देखिएको होला जस्तो लाग्छ मलाई। र यसको जस्तै मैले भन्न खोजेँ, त्यसको अर्थ देखिएको मात्रै होइन, किनभने हाम्रो रुट नेपालसँग जोडिएको, नेपालको नेपाल वैदिक संस्कृति, जैन संस्कृति, बोन संस्कृति, किराँत संस्कृति र खास गरी सांस्कृतिक रूपले चाहिँ एकदमै इनरिच एकदमै धनी छ। र ज्ञान विज्ञानका दृष्टिकोणले, विज्ञान आधुनिक विज्ञानको अर्थमा होइन, हामी अगाडि छौँ भन्ने पनि अहिले लगभग सबैले स्वीकार गरेकै विषय छ। त्यहाँ बसेर नेपालीको रूपमा आफ्नो परिचय दोस्रो पुस्ताले कायम गर्नको लागि नेपालबाट के अपेक्षा गरिन्छ त? यस्तो छ, अब यो अपेक्षा किन हुन्छ, किन स्रोत हो यो? यस्तो छ, अब हाम्रो चाहिँ हामीले किन नेपाललाई माया गर्नुपर्छ भन्ने प्रश्नको उत्तर हामीसँग क्लियर हुनुपर्छ। किन, वाइ? पहिलो कुरा त म जस्तो मान्छे पहिला नेपालमा जन्मेँ, 20-25 वर्षसम्म पढाइमा लगानी गरेँ, त्यसपछि 8-10 वर्ष 30-35 वर्षसम्म म यहाँको सिस्टममा क्यालिब्रेट भएँ। अब मेरो सिस्टमको यो चाहिँ कम्पनी म्यानुफ्याक्चरिङ प्लान्ट कहाँ छ? नेपालमा छ। मेरो सिस्टम चाहिँ अब समयअनुसार अपग्रेड हुनुपर्छ। म ठिक छ, सफ्टवेयर नेपालको सफ्टवेयर छ भनेपछि मैले सफ्टवेयर अपग्रेड पनि नेपालबाटै गर्नुपर्छ। म अस्ट्रेलियाको सिस्टमले मेरो सफ्टवेयर अपग्रेड गर्दैन, त्यस कारण म कनेक्टेड हुनु जरुरी छ। म जहाँबाट ब्रटअप भएँ, मेरो माटो, मेरो कनेक्सन जहाँ छ त्यसले नै मलाई कम्फर्ट दिन्छ, त्यो हुनु जरुरी छ। दोस्रो पुस्तालाई चाहिँ के छ भने उनीहरू चाहिँ ग्रो हुँदाखेरि आफूलाई त्यहाँको सोच्छन्, जस्तै अस्ट्रेलियामा बस्ने मेरा नानी बाबुहरू उनीहरूलाई अस्ट्रेलियन जस्तो सोच्छन्। तर उनीहरू जब बाहिर जान्छन् उनीहरूलाई म अस्ट्रेलियन होइन भन्ने फिल हुन्छ, किनभने त नेपाली होस् त एसियन होस् त, त्यति बेला उनीहरूले आफ्नो हेरिटेज के त प्राउडली म नेपाली हुँ भन्नु सक्नुपर्छ। किनभने एउटा इटालियनले जसरी म इटालियन हुँ, एउटा ग्रिकले म ग्रिक हुँ, एउटा ब्रिटिसले म ब्रिटिस हुँ भन्न सक्छ अस्ट्रेलियामा बस्ने भने, नेपालीले पनि गर्वका साथ भन्न सक्छ। त्यो कति बेला भन्न सक्छ? जति बेला हामीले यो हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो देश, हाम्रो माटोको बारेमा उनीहरूलाई सिकाउँछौँ। अब त्यो सिकाउनको लागि यहाँ हामीलाई एउटा मात्रै अपेक्षा के हो भने हामी एउटा आम्दानीको स्रोत अथवा एउटा रिन्युमरेसनको स्रोत मात्रै नभएर हामी पनि नेपाली हौँ, बाहिर बसे पनि हामीले पनि नेपाललाई माया गर्छौँ र नेपाल बाहिरका नेपालीलाई पनि नेपालले नेपाली भनेर हेर्नु पर्यो, त्यति मात्रै अपेक्षा छ। हामीलाई फरक व्यक्ति, फरक नागरिकको रूपमा नहेरियोस्, किनभने हामी नेपालसँग जोडिएका छौँ। त्यहाँभन्दा ठुलो अपेक्षा केही छैन। र हाम्रो सधैँ चिन्ता के रहन्छ भने हामी जस्ता व्यक्तिहरूको चिन्ता के रहन्छ, हामीले के दिन सकिन्छ, त्यसको लागि हामी सधैँ तयार छौँ। एकातिर तपाईँ अस्ट्रेलिया अथवा अमेरिका बस्दाखेरि, अब अस्ट्रेलिया अमेरिका अथवा बेलायत जाँदाखेरि मैले पनि के अनुभव गरेँ भने त्यहाँका व्यक्तिहरू के चाहन्छन् भने नेपालको धर्म संस्कृतिका बारेमा राज्यले बोलिदियोस्, केही डेलिगेटहरू पठाइदियोस्, त्यसको बारेमा हामीलाई प्रशिक्षण गराइदियोस् राज्यको तहबाट। र अन्तर्राष्ट्रिय स्तरमा त्यहाँ पनि विद्यालय हुन्छन्, लोकल कम्युनिटी विद्यालय हुन्छन्, यहाँबाट जस्तै खास गरी भ्यालु एजुकेसन होइन, यहाँको विज्ञान ज्ञान विज्ञानका कुराहरू पनि त्यो एजुकेसन सिस्टममा समावेश गरेर हामी कनेक्ट गर्न पाइन्छ, हुन सक्थ्यौँ कि भन्ने अपेक्षा राखेको मैले पनि देखेँ कि। जस्तै धर्मकै कुरा गरौँ, किनभने हामी हिन्दू हौँ भने स्वाभाविक रूपले हामीले हिन्दुइज्म के हो, हिन्दुइज्मका विशेषता के हुन्, किन यो सबैभन्दा प्राचीन हो, यसमा हामीले किन गौरव गर्नुपर्छ, अरू धर्मलाई हामी सम्मान गर्छौँ तर आफ्नोप्रति कति सम्मान गर्छौँ, त्यो प्रश्न पनि मैले त्यहाँ पाएँ। र तर नेपालको राज्य त पुरै पश्चिमाकरणमा कुद्दैछ। त्यो चिजलाई त्यो नेपालको खास गरी राजनीतिक वृत्तले त्यसलाई पछौटेपन भनेर चाहिँ जहिलेसुकै उपेक्षा गरेको
तथाकथित प्रगतिशील भन्छौँ नि हामी। म यो पोलिटिकल शब्द होइन है यो, मैले फेरि प्रोग्रेसिभ मैले विशुद्ध डेभलपमेन्टको अर्थमा गरेको छु। मैले राजनीतिकप्रति किनै मेरो कटाक्ष होइन। यस अर्थमा त जुन चिजले नेपाललाई चिनाउन सक्थ्यो त्यो चिजलाई चाहिँ राज्यले डेलिभर गरेको छैन नि त। यस्तो छ, यसमा हामी जस्तो सामान्य देशलाई राज्यलाई नै मुछी हाल्ने स्थिति छैन, किनभने यो जियो पोलिटिकल सिनारी हाम्रो सोसियो इकोनोमिकल पोलिटिकल सिचुएसन हेर्दाखेरि म यहाँनिर एउटा के चाहिँ कमेन्ट गर्न चाहन्छु भने हाम्रो एउटा जिम्मेवारी के छ अहिले भने मैले विगत केही वर्षदेखि आफ्नो मेरो सेल्फ स्टडीमा मैले चाहिँ यो पश्चिमाहरूको लिडरसिप थ्योरीहरू रिसर्चहरू र हाम्रो वैदिक मान्यताहरूको बिचमा के समन्वयता के सम्बन्ध के गिभ एन्ड टेक छ भन्ने विषयमा मैले नजिकबाट हेर्ने प्रयास गरिरहेको छु। त्यो हेर्ने क्रममा मैले एउटा कुरा म आफ्नो एउटा अध्ययनको आधारमा एउटा के कन्क्लुजनमा पुगेको छु भने म कन्फिडेन्ट छु अहिले भने पश्चिमाहरूले अहिले जुन नयाँ थ्योरी र रिसर्चहरू भनेर निकालेका छन् ती कुनै पनि हाम्रा वैदिक सिस्टम भ्यालुजहरूसँग कन्फ्लिक्ट हुने छैनन्, तिनलाई सपोर्ट गर्ने खाले कि त त्यहीँबाट लिएका छन् सपोर्ट। तर अब हाम्रो के छ भने उनीहरूको प्याकेजिङ फरक छ। हामी चाहिँ दुई थरी छौँ, एउटा चाहिँ हाम्रो इस्टर्न फिलोसफी छैन, यसले हामीलाई पछौटे बनाए, यसले चाहिँ हामीलाई डिस्क्रिमिनेसन गर्यो, यसले हामीलाई के गर्यो भनेर हामी आधा बुझेको आधारमा कमेन्ट गर्छौँ र सिधै पश्चिमालाई हाम फाल्छौँ। त्यो हाम फाल्ने क्रममा कुरा त त्यहाँभित्रको राम्रै सिकिरहेका छौँ, तर हामीले के कुरा चाहिँ गलत गरिरहेका छौँ भने हाम्रो संस्कृति ठिक छैन भनिरहेका छौँ। त्यो हामी जस्तो व्यक्तिले चाहिँ गर्ने सबैभन्दा ठुलो अन्याय हो एउटा। अर्को कुरा हामीले के चाहिँ गरिरहेका छैनौँ, आफ्नो आत्मबल आफै गिराइराखेको। अर्को चाहिँ हामीले के गरिरहेका छैनौँ भने ओहो यो ठिक हो, हार्वर्ड विश्वविद्यालयले लिडरसिपको बारेमा वाट मेक्स अ लिडर भन्ने पेपरमा लेखेको चिज हाम्रो गीताको, हाम्रो पुराणको, हाम्रो वेदको यो चिजसँग मिल्दो छ भनेपछि त यसले त्यसलाई व्याख्या गर्न सहयोग गरेको रहेछ। अब यो बारेमा हामी छलफल गरौँ न त, अब यसलाई अगाडि बढाउँ। हार्वर्डका मान्छेले हाम्रो गीता र वेदलाई चाहिँ फलो गरेर त्यसको आधारमा चाहिँ 1000, 2000, 4000 मान्छेसँग रिसर्च गरेर सर्वे गरेर हाम्रो त 5000, 5000, 10000 अगाडिका हाम्रा कृतिहरू हुन् नि त। 1000, 2000 मान्छे जम्मा गरेर 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष रिसर्च गरेर पब्लिकेसन निकाल्छन् भने उनीहरूले त हामीलाई सपोर्ट गरेका रहेछन् भन्ने हिसाबले हामीले त्यो कथालाई त्यसरी प्रस्तुत गर्न जान्नु पर्यो, सिक्नु पर्यो र वास्तविकता त्यो हो। मैले अन्यथा केही भनेको छैन। अब हामीले के गर्नु पर्यो, दुईटै चिजको हामीले चाहिँ एउटा ज्ञान राख्नु पर्यो र त्यसलाई इन्टरलिङ्क, त्यसमा भएको भिन्नता पश्चिमाहरूले यस्तो गरे, क्रिस्चियनिटी त्यो फरक कुरा हो। तर भ्यालुजको हिसाबले पश्चिमाहरूले ज्ञान र सिपको कुरालाई हाम्रो वैदिक परम्परामा भएका भ्यालुजहरूलाई युज गरेर जसरी प्याकेजिङ गरेर बजारमा बेचिरहेका छन् त्यो उन्नत तरिकाले बिक्री भइरहेको छ, खोजिरहेका छन् मान्छेले। भने त्यो भित्र हाम्रो चिज पनि हो, हामी पनि त्यहाँ छौँ, तर त्यो चाहिँ त्यसको सोर्स हामी हो भन्न ढिलो भइसक्यो। हामीले त्यही कपिराइट क्लेम गर्न सकेनौँ। एक्ज्याक्टली त्यो अब त्यो चाहिँ त्यसमा पनि इट्स नट डिफ्रेन्ट। हार्वर्डले भनेको कुरा चाहिँ हाम्रो वैदिक सिस्टमले भनेको भन्दा फरक होइन। समगच्छद्दम सम्बद्धम भनेको थिएँ, सँगै हिँड, सँगै बस, सँगै खाऊ। अब हाम्रो संसारलाई चाहिएको त्यही त छ नि। हाम्रोमा के भयो भने नलेज ट्रान्सफर र एक्सप्लेनेसनको मामलामा हामी चुक्यौँ। हामीले मन्त्र वाचन गऱ्यौँ तर मन्त्रको अर्थ बुझेनौँ, अर्थ बुझे पनि व्यवहारमा लागू गरेनौँ र त्यो चाहिँ हामीले चाहिँ कर्मकाण्डमा चाहिँ त्यसलाई छोडिदियौँ। यो ज्ञान भनेको कर्मकाण्डमा सीमित थिएन, तर हाम्रो अहिलेसम्मको जेनेरेसनले पूजाआजा कर्मकाण्डलाई नै हाम्रो इस्टर्न फिलोसफी भन्छ, भ्यालुज भन्छ। त्यो होइन, त्यो त एउटा पाटो मात्रै हो। त्यो भ्यालुजलाई इम्प्लिमेन्ट गर्ने फ्यामिली सिस्टममा, परिवार सिस्टममा, हाम्रो जीवन क्रममा चाहिँ एप्लाई गर्ने कर्मकाण्ड विकास भयो। कर्मकाण्डभन्दा माथि पनि त चिजहरू छ हामीसँग। ज्ञानयोगका कुराहरू छन्, ध्यानयोगका कुराहरू छन्, कर्मयोगका कुराहरू छन्। ती सब कुराहरूलाई चाहिँ हामीले अब विदेशीहरूले चाहिँ आफ्नो हिसाबले भनेका छन्, आफ्नो नाम दिएका छन्, प्याकेज गरेर मिठाई मिठाई डलरौँ जाने किताबको रूपमा बेचिरहेका छन्। त हामीलाई के ज्ञान छैन भने त्यो चिजको सोर्स हाम्रो सिस्टम हो भन्ने थाहा छैन। फर इक्जाम्पल म एउटा सानो तपाईँसँग बडो रमाइलो सत्सङ्ग हुँदैछ। आदरणीय दर्शकबिन, हामी पेसाले इन्जिनियर, सिभिल इन्जिनियर राजु उपाध्यायजीसँग हामी संवादमा छौँ। न्युज नेपाल टेलिभिजन हेरिरहेका दर्शकहरूले पक्कै पनि हाम्रो संवादलाई सुरुचिपूर्वक सुनिरहनु भएको छ र यसै क्रममा मलाई के लाग्छ भनेदेखि कतिपय अवस्थामा हामीलाई राजनीतिक, किन राजनीति भनेको यस्तो नीति हो जसले चाहिँ सम्पूर्ण निर्माण र विध्वंस दुवै गर्न सक्छ। राजनीति ठिक भयो भनेदेखि सम्पूर्ण ठिक हुन्छ। तर अहिलेको विषय, नेपालको विषयमा राजनीति भनेर भने मान्छेले मुख चिसिक्क पार्छन् र राजनीति भन्नाले चाहिँ राजनीति तैँले मसँग राजनीति गरेको भनेर भन्यो भने तैँले मलाई ढाँटेको, ठगेको, छल्न खोजेको भन्ने अर्थ लाग्छ।
तर वास्तवमा राजनीति त निर्माणको भनेपछि मेरो ख्यालमा त्यो डाइमेन्सनलाई अहिले नेपाली जनताले चेन्ज गर्ने आवश्यकता छ के। पक्कै छ र तपाईँ जस्ता विज्ञहरू जसले बाहिर बसेर र यहाँ बसेर पनि जीवनको धेरै भाग यहाँ पनि बिताउनु भयो, त्यहाँ गएर पनि त्यहाँको ज्ञानलाई पनि, किनभने यसलाई सिन्थेसिस गर्न सक्छौँ क्या हामीले। भनेपछि अब तपाईँको कन्क्लुजन मैले अहिले तपाईँले जे भन्नुभयो होइन, हाम्रो वैदिक ज्ञान उनीहरू सिन्सियर छन्, राम्रो कुरा हो, तर हाम्रो वैदिक ज्ञान पनि कम छैन है, त्यसबाट उनीहरूले एडप्ट गरिरहेका छन्। उदाहरणको लागि अहिले मनोविज्ञान हामी पढाउँछौँ, मनोविज्ञानमा माइन्डफुलनेस भन्ने बडो सञ्चालित छ है माइन्डफुल योग भन्ने जताततै छ। अनि ब्रिदिङ भन्छौँ हामी, ब्रिदिङको कुरा प्राणायाम हो क्या, प्राणायाम हो क्या, ब्रिदिङ भन्छौँ। अनि त्यसपछि हामी काउन्सिलिङ भन्छौँ। काउन्सिलिङ भनेको संवाद। तपाईँले हेर्नुभयो भने हाम्रो जुन ज्ञान प्रणाली छ, तपाईँले हेर्नु उमा महेश्वर संवादे भनेर भन्छौँ, अर्जुन उवाच कृष्ण उवाच भगवान् उवाच। हामीहरूको जुन ज्ञान प्रणाली छ संवादको छ क्या। दुर्भाग्यवश वेस्टर्नले अहिलेसम्म त्यो कुरा राम्ररी गर्न सकेका छैन। तर काउन्सिलिङ भनेर माइन्डफुलनेस भनेर त्यही चिज न्यू प्याकेजिङमा हामीले अब चाहिँ कार्ल रोजर्सले चाहिँ काउन्सिलिङ थ्योरी बनायो भनेर आज हामी यहाँ पढ्न तयार छौँ। तर त्यो उमा महेश्वर संवादे उमा र महेश्वरले काउन्सिलिङ सुरुवात गरे भनेर हामी भन्न तयार छैनौँ। भनेपछि अब कमसेकम त्यो कपिराइट पनि हामीले क्लेम गर्नु त पऱ्यो नि। भनेपछि हामी उत्कृष्ट रहेछौँ। ठिक छ, हामीले नेपालले अहिले तत्कालिक नेपालले हजुर जस्तो इन्जिनियर अथवा पुल्चोक क्याम्पसले इन्टर ग्यालेक्सी ट्राभलको लागि कुनै सेटेलाइट नबनाउन सक्ला, तर अन्नमय कोष के हो, प्राणमय कोष के हो, मनोमय कोष के हो, आनन्दमय कोष के हो, र मान्छेले सुख शान्ति सन्तोष र प्रकृतिको सन्तुलनमा रहेर कसरी बस्न सक्छ र अभावहरूका बिचमा पनि कसरी हामी जस्तै मुसुक हाँसेर बस्न सक्छ भन्ने कुरा त नेपालले सिकाउन सक्छ नि। पक्कै सक्छ। यहाँ त हामी चुकेको हो कि होइन। भनेपछि वैदिक संस्कृति, बौद्ध संस्कृति, नेपालको संस्कृतिमा एसेट, तिनी एसेटहरू जुन त्यहाँ बसेर हजुरले नेपालले इम्प्लिमेन्ट गरोस् भन्ने चाहनुहुन्छ, यहीँको क्षेत्रमा पनि त्यहाँ गएर त्यहाँ उहाँ गएर भन्दिनँ, सफ्टवेयर के सफ्टवेयर त जहाँ पनि पुर्याउन सकियो नि त। 1 2 3 वटा भन्दाखेरि के अपेक्षा होला भनेपछि उताबाट यता ल्याउने कुरा गर्नु, उताबाट पनि यता, यताबाट पनि उता जाओस्, उताबाट ल्याउने यो त फुलफिलमेन्टको कुरा हो। उताबाट ल्याउने कुराहरूमा चाहिँ 2-3टा कुरा छ। एउटा कुरा त मैले अघि सुरुवातमा पनि मैले निवेदन गरेँ, जस्तो साना साना कुराहरू जसले कुनै पनि चिजको भव्यता बढाउँछ, त्यो कुरामा चाहिँ हामीले ख्याल गर्ने, संस्कृतिको विकास गर्नु पर्यो, सब्टल रिसर्च गर्नु पर्यो। अर्को शब्दमा डिटेल हो। एक्ज्याक्टली हाम्रो परिस्थिति फरक छ, हाम्रो चाहिँ परिवेश फरक छ, टाइम फरक छ। त्यस कारण जेको त्यही कपी गरे ठुल्ठुला कुरा मात्रै गर्ने, ठुल्ठुलो कुरा पनि गर्नु पर्यो। ठुल्ठुला राज्य चलाउनेहरूले ठुल्ठुला कुरा गर्नु पऱ्यो, त्यस पछाडिकाले अलि डिटेलमा कुरा गर्नु पऱ्यो। त्यो डिटेलमा चाहिँ हामीले चाहिँ एउटा कुनै पनि चिज गर्ने एउटा संस्कारको विकास गर्नु पऱ्यो, जुन हामी पाइँदैन। सुरुवात अझै ढिलो भइसक्यो जस्तो लाग्छ। एउटा कुरा उताबाट ल्याउन सकिने कुरा त्यो। अर्को कुरा हामीले जस्तै म एउटा सामान्य उदाहरण दिन्छु। हामी एउटा स्कुलको बच्चा हुन्छ, स्कुलमा 50-40 जना एउटा क्लासमा हुन्छन्, एकजना फर्स्ट हुन्छ, अर्कोजना सेकेन्ड हुन्छ। हाम्रो टिचरले चाहिँ अरू अलि पछाडिको अलि कमजोर विद्यार्थीलाई ऊ फलानु जस्तो हुनुपर्छ भन्छ। भनेपछि बुली र हेरेसमेन्टको सुरुवात स्कुलबाट हुन्छ। घरमा बुवाले अलिकति अपाङ्ग टाइपको, अलिकति स्लो टाइपको, अलि अल्छी टाइपको छोरालाई दाइ जस्तो हो अथवा भाइ जस्तो हो त खत्तम भइस् भनेर घरमा बाउले आमाले बुली गर्छ। त्यो त्यसले गर्दाखेरि हाम्रो लङ टर्म धेरै हाम्रो सिस्टमको सङ्केत गर्छ। त्यसले ती साना साना चिजहरू हामीले हटाउनुपर्छ र हामी अलि शिक्षित हुनुपर्छ त्यो चिजमा। सिस्टमको कुरा उताबाट सिक्नुपर्छ। त्यहाँको सिस्टममा चाहिँ तपाईँको बच्चा राम्रो नराम्रो अलिअलि भ्यू हुन्छ, तर तपाईँको बच्चा क्लासमा फर्स्ट छ अथवा लास्ट छ तपाईँ थाहा पाउनुहुन्न। टिचरसँग मिटिङ हुन्छ, उसले भन्छ यसमा राम्रो गरिरहेको छ, यसमा अलिकति इम्प्रुभमेन्टको अपर्च्युनिटी अरू बच्चाको तुलनामा कता छ, फर्स्ट छ कि सेकेन्ड छ कि लास्ट छ भनेपछि सबैले एउटा समभाव हुन्छ, त्यहाँनिर बराबरीको सोचाइ हुन्छ सबै साथीको। म अरूभन्दा खराब, अरूभन्दा इन्फेरियर होइन भन्ने कुरा हुन्छ। त्यो काममा पनि लागु हुन्छ। त्यो हामी कहाँ व्यापक छ। काममा पनि म सिनियर हो, म ठुलो हो, म पार्टीमा यति वर्ष काम गरिसकेँ, भर्खर आएको मेयरले फुर्ती गर्ने, ती चिजहरू हाम्रो सिस्टममा यति नराम्रोसँग जकिडिएका छन्। त्यसले गर्दा हामी सबै ठाउँमा नराम्रो प्रभाव, त्यो एउटा सिक्नुपर्ने छ। अर्को कुरा उनीहरूले गरेका हाम्रा चिजबाट उनीहरूले गरेका प्रयोग गरेका चिजहरूलाई फेरि ब्याक ल्याएर यो हाम्रो चिज हो, उनीहरूले भनेका छन् अब त पताउँछौ नि गर भन्नुपर्ने छ। त्यसमा चाहिँ एउटा लिडरसिपको थ्योरीहरूको कुराहरू आउँछ।
अब चाहिँ उनले गरेपछि मात्रै हामीले सुरु गर्ने। अब ढिलो त भइसक्यो। अब हामीले पुरानो चिजहरू अझै गीता वेदको व्याख्या गर्न मलाई त्यति सजिलै अहिले अब 20-50 वर्षमा राम्रोसँग सक्छौँ भन्ने हाम्रो सिस्टममा म चाहिँ लाग्दैन। उनीहरूले प्रयोग गरिसके। अब चाहिँ हामीले केसम्म चाहिँ गर्नु पऱ्यो भने यो हार्वर्डको रिसर्च अथवा MITको रिसर्च अथवा अक्सफोर्डको रिसर्चको कुरो चाहिँ हाम्रो योसँग मिल्दोजुल्दो छ। यो फलो गर्नु भनेको हाम्रो वैदिक परम्परालाई सपोर्ट गरे सर हो। यसले अन्ततोगत हामीलाई राम्रै मान्छे बनाउँछ। यो गरौँ। ती तीनटा कुराहरू, संस्कारका कुराहरू, अभ्यासका कुराहरू र सिकाइका कुराहरू। अब अरू बाँकी कुराहरू त जस्तै हामी जस्तो मान्छेहरूले जस्तै मैले व्यक्तिगत रूपमा एउटा गर्ने सानातिना कुराहरू अर्कोले त्यसको धेरै अर्थ राख्दैन। त्यो आफ्नो आत्मसन्तुष्टिको लागि पनि गरिन्छ। जस्तै मैले मेरा पेसासँग सम्बन्धित इन्जिनियरहरू, मेरा क्लासमेटहरू, अलिकति व्यवहार मिल्नेहरूसँग आउँदा भेट्छु कुरा हामी यसरी गर्छौँ, यहाँ कसरी गरिन्छ। कतिपय कुराहरू यहाँ गरेको मैले सोचेको भन्दा धेरै माथि हुन्छ। त्यो कुरा गर्दा मैले अलि अन्डरस्टिमेट गरेको छु भन्ने फिल हुन्छ। हामीले आफूलाई रिलेभेन्ट पनि राख्नुपर्छ। बिल्कुल। त्यहाँ बाहिर बसेर नेपाल खत्तम छ भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ हामीले स्टप गर्नुपर्छ। बाहिर बस्ने नेपाल खत्तम छ, नेपालको राजनीति खत्तम छ। त्यसको पनि धेरै देखिन्छ त्यस्तो पनि। त्यो गर्नु हुँदैन। हामीले के गर्नु, जस्तै राजनीतिमा रुचि भएका म जस्ता प्रोफेसनलहरूलाई रुचि छ भने जानु पर्यो राजनीतिमा। नन क्यारियर पोलिटिसियन। म फलाना ठाउँको मेयर बन्छु, लड्छु, म जित्छु र म काम गर्छु। ट्राई गर्नुहोस्, हारे केही छैन। आफ्नो काममा पर्खिनु, जिते काम गरेर देखाउनुहोस्। त्यो पनि गर्नु पर्यो। खालि पोखरी फोहोर छ भन्ने बाहिर बसेर कराएर हुँदैन। कि पोखरी फर्केर नहेर्नुहोस्, पोखरी फोहोर छ भने चाहिँ के गर्न सकिन्छ त सफा गर्न, त्यो पनि दियो। त्यो चाहिँ अब आजभोलि त अलि बेटर भयो जस्तो लाग्छ मलाई। किनभने धेरैले यो इस्युहरू पनि उठाए, बाहिर बसेर नेपाल खराब छ भनेर नभनौँ। त्यो जेन्युन कुराहरू गर्नु हुँदैन। हामीले बाहिर बसेर घरलाई गाली गर्नु, घरमा ढुङ्गा हान्नु हुँदैन। अनि जस्तै अब चाहिँ अलिकति हामीहरूले धर्म संस्कृतिको पनि कुरा गरौँ, ज्ञान विज्ञानको पनि कुरा गरौँ, लिडरसिपको पनि हल्का छोयौँ है। तर पनि अझै लिडरसिपमा म आउन चाहन्छु, किनभने तपाईँ चाहिँ लिडरसिपको लागि पनि चिन्तित हुनुहुन्छ, त्यसको ट्रेनिङ पनि दिइराख्नुहुन्छ। नेपालमा चाहिँ मैले एज ए भोटर होइन, एज ए नेपाली सिटिजन होइन, एज ए नेपाली नागरिक मैले हेरेको के भने नेपालमा अनेकौँ राजनीतिक दलहरू छन्। त्यो स्वाभाविकै ठान्छु मैले, किनभने सबै एकै हुनुपर्छ भन्ने पनि छैन। तर विकासका सवालमा अनि संवादका सवालमा विदेशी संवाद मतलब कूटनीति भन्छौँ, अर्को संवाद। कूटनीति भनेकै संवाद हो। संवादका सवालमा हामीले न्यूनतम अन्डरस्ट्यान्डिङ पनि कायम गर्न सक्दैन क्या हाम्रो नेतृत्वले। भनेपछि यो नेतृत्वलाई पनि मलाई के लाग्छ भनेदेखि नेतृत्व प्रशिक्षणको खाँचो छ। यो नेपालको जुन वैभव छ त्यो वैश्विक स्तरमा पुर्याउनको लागि उहाँहरू जस्ता जुन नेपालको संस्कृतिलाई, विज्ञानलाई, ज्ञानलाई विदेश लैजान चाहनुहुन्छ, आफ्नो ठाउँमा पुस्तान्तरण गर्न चाहनुहुन्छ, त्यसको बाटो खोजिराख्नु भएको छ। नेपाललाई पनि कन्ट्रिब्युट गरेर वैकासिक गतिमा अगाडि बढाउन चाहन्छौँ। हामीहरूलाई चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोस्, हामी तपाईँहरूलाई भोलिन्टियरली सेवा दिन तयार छौँ भन्ने पनि मानसिकता राख्नुहुन्छ भने उहाँहरूको सेवालाई, उहाँको विज्ञतालाई स्वीकार गर्न नसक्नु कहीँ न कहीँ हाम्रो कमजोरी हो, नेतृत्व तहमा कमजोरी हो र त्यसलाई सुधारिनुपर्छ। र साथसाथै यहाँ पनि हाम्रा न्यूनताहरू छन्, तिनीहरूलाई निरन्तर रूपमा करेक्सन गर्दै जानुपर्छ। न्युज नेपालको यो संवादको लगभग हामी अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा म विद्वान, संस्कृति प्रेमी, धर्मप्रेमी र त्योभन्दा पनि माथि नेपाल प्रेमी राजु उपाध्यायजीसँग अन्तिममा आफूलाई लागेका कुराहरू केही छन् भने प्रस्तुत गरिदिनु न अनुरोध गर्छु। धन्यवाद। अवसरको लागि धन्यवाद सर्वप्रथम त। अब धेरै कुरा त हामी छलफलमा हामीले विषय प्रवेश गऱ्यौँ। अब यो कुराहरू जति लामो गरे पनि फरक पर्दैन। अन्तिममा चाहिँ एउटा सानो एनालोजी भन्छु म। जस्तो अब हामी यो कोठाभरि एउटा एकदम प्रज्वलनशील ग्यास भरिएको छ। यो ग्यासको शक्ति बहुत छ, तर त्यो ग्यास आफैमा बल्दैन। त्यसलाई बाल्ने एउटा सानो झिल्को चाहिन्छ। त्यो झिल्को अति सानो हुन्छ। त्यस्ता हजारौँ झिल्काहरू खोलाको बालुवामा लगेर बाल्नु चाहिँ आगो बल्न सक्दैन, हजारौँ झिल्का भए पनि। त्यो ग्यास, प्रज्वलनशील ग्यास एउटा कोठाभित्र जतिसुकै थुन्नुहोस् त्यो आफैमा पनि आगो लाग्दैन। तर त्यो ग्यासले भरिएको कोठामा एउटा झिल्का दिएपछि पुरै ग्यास बल्छ। बल्ने त ग्यास हो। यो मैले के भन्नु खोजिरहेको छु यहाँनिर भने
हामी जस्ता व्यक्तिहरूले कहिलेकाहीँ झिल्काको काम गर्न सक्छौँ। हामी जस्ता म जस्ता बाहिर बसेर काम गर्ने, देशको माया गर्ने साथीहरू थुप्रै छौँ। अस्ट्रेलिया, बेलायत, अमेरिका, क्यानाडा, जापान लगायत सबै राष्ट्रहरू, धेरै राष्ट्रहरूमा हामी नेपाली विशेषज्ञ प्राविधिकहरू काम गर्छौँ। त्यसकारण हामी सबै झिल्को बन्न तयार भन्नुपर्छ। म तयार छु र मैले गरिराखेको छु। एउटा कुरा। अर्को कुरा, यो ग्यास, प्रज्वलनशील ग्यास हामी छौँ यहाँ र हामीले झिल्को पाउँदा बोल्नुपर्छ भनेर यहाँको ग्यासले पनि आफूलाई चाहिँ आफ्नो शक्तिको अन्डर एस्टिमेट गर्नु भएन। सानो झिल्कोले हामी प्रज्वलनशील हुन्छौँ भनेपछि हामी जस्ता व्यक्तिहरूले बेला बेलामा आउँदा गरेका प्रयासहरूलाई त्यो झिल्कोको रूपमा लिएर, आफूलाई ग्यासको रूपमा लिएर प्रज्वलित भएर एउटा कुनै शक्ति निकाल्न पर्यो गरौँ। अब हामी सानो मान्छे, सानो क्षेत्रमा काम गर्ने मान्छे, हामी धेरै नीति नियमका कुराहरू त्यस्ता कुरामा काम गर्न सक्दैनौँ। तर यस्ता साना साना कुराहरू, एटेन्सन टु डिटेलका कुराहरूमा काम गर्न सक्छौँ। सुरुवात गरौँ। हजारौँ कोसको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै सबैले सकिने ठाउँमा काम गरौँ। हामीले गरेका छौँ, मैले व्यक्तिगत रूपमा प्रयास गर्दैछु भने अरूले पनि गरौँ। हामी एक दिन लक्ष्यमा पुग्छौँ। त्यति नै चाहिँ भन्दा अलिक फिलोसफिकल कुरा भयो होला, तर तपाईँको यो कार्यक्रम पनि अलिक फिलोसफिकल डिस्कसन हुने भएको भएर मैले अलिक गरेँ। अवसरको लागि धन्यवाद। तपाईँले जुन यो कर्म गर्नुभएको छ, यो कार्यक्रम सधैँ सफल रहोस् र आगामी दिनहरूमा पनि म जस्ता बाहिरबाट देशको लागि केही गर्न चाहने व्यक्तिहरूका ज्ञानहरू, उहाँहरूको भावनाहरू, उहाँका सिद्धान्तहरूलाई चाहिँ सुनेर श्रोतामाझ लैजाने प्रयास गर्नु होला। तपाईँको सफलताको शुभकामना छ। धन्यवाद। धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र राजु उपाध्यायजीको सद्भावना कि हामी विश्वका सम्पूर्ण नेपालीहरू चाहिँ एकत्र भएर नेपालको विकासको लागि चिन्तन गरौँ, सहकार्य गरौँ र सहयोग गरौँ भन्ने भावनालाई चाहिँ उहाँले प्रष्ट रूपमा राख्नुभयो र उहाँको भावनालाई सम्मान गर्दै म सम्पूर्ण यो न्युज नेपाल टेलिभिजन हेरेर बस्नुभएका, सुनिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई उहाँहरूसँग सहकार्य गर्न हार्दिक अनुरोध पनि गर्दछु, आह्वान पनि गर्दछु। नेपालको भलो, नेपालीको भलो, हाम्रो भलो। हवस् त, नमस्कार।